दर्शकवृन्द नमस्कार। एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखे सुनेको भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण हामी सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स, क्रिएटिबिलिटी जाँच गर्दै आएका छौँ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस गर्छौँ। यही हो एबिसी चेकको मूल मर्म। राजनीतिक व्यथिति, आपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तोलिने हाम्रो प्रयास जारी छ। अब लागौँ आजको विषयवस्तुतर्फ। आज हामी अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्था र स्वदेश फिर्तीका लागि सरकारले गरिरहेको कार्यहरूका बारेमा कार्यक्रममा चर्चा गर्दैछौँ। अफगानिस्तानबाट विदेशी फौजको अन्तिम समूह फिर्ता भएसँगै विद्रोही तालिबानले सत्ता कब्जा गर्न सरकारी सुरक्षाकर्मी विरुद्ध आक्रमण तीव्र बनाएको छ। अफगानिस्तानका 34 मध्ये 18 प्रान्तका राजधानी तालिबानले पछिल्लो एक सातामै कब्जा गरिसकेको छ भने तालिबान लडाकु राजधानी काबुल छिर्न सुरु गरेका थिए र अहिले प्राप्त विवरण अनुसार काबुल पनि उनीहरूले कब्जामा लिएपछि राष्ट्रपति अशरफ घानीले देश छाडेका छन्। विद्रोही सङ्गठन तालिबानको धम्कीपछि उनले देश छाडेको अफगानी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले सार्वजनिक गरेको छ, जनाएको छ। राष्ट्रपति घानी ताजिकिस्तान गएको सञ्चार माध्यम रोयटर्सले जनाएको छ। त्यस्तै तालिबानको धम्कीपछि उपराष्ट्रपति अमरुल्लाह सलेहले पनि देश छाडेका छन्। अफगानिस्तान पूर्णतः अब तालिबानको कब्जामा गइसकेको छ। त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ भनेर चिन्ता बढ्दै गएको छ भने उनीहरू सङ्कटमा छन् कि भन्ने खालको चासो र चिन्ता व्यक्त भइरहेका छन्। नेपालको वैधानिक रोजगार गन्तव्य अफगानिस्तानमा अहिलेसम्म श्रम स्वीकृति लिएर पुगेका 14,565 सहित 65 जना नेपाली रहेको बताइएको छ, जसमाथि सुरक्षा खतरा बढेको छ र उद्धारको पहलका लागि तदारुकताका साथ सरकारले काम गर्न सकेको छैन। छिमेकी भारतसहित विश्वका सबैजसो मुलुकले आफ्ना नागरिक फर्काइरहेका छन्। तालिबानले काबुलमा हिंसा नगर्न र बाहिरिन चाहनेहरूलाई सुरक्षित रूपमा निस्कन दिन आफ्ना लडाकुहरूलाई निर्देशन दिएको दोहास्थित एक नेतालाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। यसको मतलब त्यहाँ उनीहरूले सत्ता कब्जा गरे पनि अहिलेको सरकारमा रहेर काम गर्ने अथवा नियोगमा रहेर काम गर्नेहरूलाई उनीहरूले कुनै हिंसात्मक गतिविधि नगर्ने र उनीहरूमाथि कारबाही नगर्ने बताइएको छ। उनीहरूको विज्ञप्तिमा यस्तो उल्लेख छ। यद्यपि अफगान राष्ट्रपतिको कार्यालयले स्थिति नियन्त्रणमा भएको भनेर दिउँसोसम्म दाबी गरिरहेको थियो र फाटोफुटो गोली चलेको तर काबुलमा आक्रमण भएको नभएर केही सहरहरूमा बाहिर मात्रै भएको भनेर पछिल्लो समयसम्म चाहिँ राष्ट्रपति कार्यालयले बताइरहेको थियो। अफगानिस्तानमा नेपालीहरूको कुरा गर्दा चाहिँ अमेरिकी दूतावास, युरोपियन युनियन, राष्ट्रसङ्घ, क्यानेडियन दूतावास, त्यसै गरेर विश्व बैंक, युरोपियन पुलिस, ब्रिटिस दूतावास, बरुन होटल र ग्रिन भिलेजमा नेपाली कार्यरत थिए। धेरैजसो नेपाली सुरक्षा गार्डका रूपमा कार्यरत रहेको र उनीहरू सुरक्षित रूपमा ग्रिन जोनमा रहेको सरकारी दाबी थियो। अर्थात् राजधानी काबुल स्थित कूटनीतिक र सरकारी कार्यालयहरूमा भएको क्षेत्रमा कार्यरत रहेकाले अहिलेसम्म उनीहरू सुरक्षित रहेको सरकारी दाबी छ। गत साता ग्रिन जोनमै अफगान रक्षा मन्त्रीको घरमा आक्रमण भएपछि त्यहाँ कार्यरत नेपालीहरूमा केही त्रास बढेको थियो भने अब तालिबानले काबुलै कब्जा गरेपछि अथवा पुरा देशै कब्जा गरेपछि उनीहरूमा अझ सङ्कट बढेको छ अथवा भनौँ खतराको घन्टी बजेको छ। यसअघि पनि 2073 सालमा आत्मघाती हमलामा परि ग्रिन जोनमै कार्यरत 13 नेपाली सुरक्षा गार्डको मृत्यु भएको थियो। त्यहाँको अवस्था कति नाजुक बन्दै गएको छ भने अमेरिका, बेलायत लगायतका देशहरूले सैनिक पठाएर आफ्ना नागरिकहरूको उद्धार गरिरहेका छन्। कतिपय प्रान्तबाट व्यापारिक उडानहरू बन्द हुन थालेपछि छिमेकी राष्ट्र भारत र चीन दुवैले त्यहाँ रहेका आफ्ना नागरिकहरूलाई स्वदेश फिर्ता हुन भनिरहेका थिए भने चीनले त गत महिना आफ्ना नागरिकहरूलाई विशेष विमान पठाएर उद्धार गरेको थियो। र यो अवस्थामा नेपालीहरू चाहिँ त्यहाँ अहिले पनि छन् र उनीहरू कतिपय फर्किने अवस्थामा छन्, तर सरकारले तदारुकता नदेखाएको देखिरहेको छ। एमालेका विदेश विभाग प्रमुख तथा परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराई चाहिँ भावी दिनमा आउन सक्ने समस्यालाई मध्यनजर गर्दै त्यहाँ कानुनी वा गैरकानुनी रूपमा पुर्याइएका नेपालीहरूको सुरक्षालाई उच्च प्राथमिकता दिएर संरक्षण वा उद्धार गर्न सरकार तत्कालै सक्रिय हुनुपर्ने बताउँछन्। अरू देशका मुलुकहरू र अन्तर्राष्ट्रिय समुदायले आफ्नो नागरिकहरू धमाधम फिर्ता लैरहेको अवस्थामा उल्लेख्य सङ्ख्यामा तपाईँले अहिले प्रश्न गर्नुभयो जस्तो 100 को आधारमा होइन, मैले बुझेसम्म त्यहाँ हाम्रो 1000 भन्दा माथि हजारौँ सङ्ख्यामा नेपालीहरू रहेका छन्। कतिपय लेगल बाटोबाट गएका छन्, कतिपय थर्ड कन्ट्री भएर हिजो इलिगल बाटोबाट गएका छन्।
अब आज लिगल गए कि इलिगल गएका हुन् भनेर हेर्ने हामीसित समय छैन। यति बेला हामीले उनीहरू सबै नेपाली नागरिक हुन् भने नेपाली नागरिकलाई राज्यले सुरक्षा प्रदान गर्नुपर्छ। उनीहरू जोखिममा परेको बेलामा उनीहरूलाई उद्धार गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय रूपमा र एउटा राज्य भइसकेपछि त्यसले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिका हो। यो न्यूनतम भूमिका पुरा गर्नका लागि वर्तमान सरकारले किन ढिला गरिरहेको छ हामीले बुझेका छैनौँ। पराजय भोग्दै गइरहेको सरकारको विभिन्न एजेन्सीको अन्तर्गत रहेर काम गरेकाहरूलाई बढी जोखिम छ। त्यहाँ सामान्य नागरिकलाई भन्दा बढी जोखिम उनीहरूप्रति रहिरहेको छ। यस्तो बढी जोखिम सरकारसित काम गरिरहेको, जोखिम मोलेर काम गरिरहेका नेपाली नागरिकहरू त्यहाँ छन् र तिनीहरूलाई छिटो उद्धार गर्नुपर्छ भन्ने कुरालाई कार्यान्वयनमा लिएर जानु अहिलेको आवश्यकता हो। तर सरकारसँग भने अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कति नेपाली कार्यरत छन् भन्ने तथ्याङ्क नै छैन। औपचारिक क्षेत्रमा कार्यरत करिब 1500 नेपालीलाई भने अरू कर्मचारीहरूसँगै सुरक्षित स्थानमा लैजान सम्बन्धित संस्थालाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले बताएका छन्। आइतबार बिहान मात्र मुख्य सचिवको नेतृत्वमा बसेको बैठकले परराष्ट्रका सहसचिव हरिशचन्द्र घिमिरेको नेतृत्वमा संयन्त्र पनि बनाएको छ। यो संयन्त्रले पनि अनौपचारिक क्षेत्रमा रहेका नेपालीहरूको अवस्थाबारे अध्ययन गर्ने बताइएको छ। औपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको उद्धारका लागि भने नेपालस्थित कूटनीतिक नियोगहरूसँग पनि कुराकानी भइरहेको पौडेलको भनाइ छ। अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूलाई सम्पर्कमा आउन सूचना जारी गर्ने तयारी भइरहेको छ। उनका अनुसार सञ्चार माध्यममा दाबी गरिए जस्तो 14,000 नेपाली अफगानिस्तानमा छैनन्। अर्थात् त्यो सङ्ख्या गएको 20-21 वर्षमा श्रम स्वीकृति लिएर गएका नेपालीहरूको हो। त्यहाँ रहेर यति लामो समयसम्म रोजगारी गरिरहन सक्ने अवस्था नरहेको सरकारी दाबी छ। अर्थात् त्यहाँ रहेका सबै नेपाली सुरक्षित रहेका छन्। करिब 1500 जति नेपालीहरू औपचारिक क्षेत्रमा हुनुहुन्छ। विशेष गरी उहाँहरू काबुलमा कन्सन्ट्रेटेड हुनुहुन्छ। करिब 14,000 नेपालीहरू त्यहाँ कार्यरत हुनुहुन्छ भनेर आयो। त्यो होइन, तथ्यपूर्ण होइन। त्यो 14,000 भनेको गएको 20-21 वर्षमा श्रम स्वीकृति लिएका नेपालीहरू हुनुहुन्छ। त्यहाँ गएर यति लामो समयसम्म 14,000ले रोजगार गरिरहन सक्ने अवस्था छैन। रोजगारीका अवसरहरू पनि छैन, सीमित अवसरहरू छन्। त्यहाँ खास क्षमता, खास दक्षता, खास रिक्वायरमेन्ट भएकाहरू मात्रै रहनुहुन्छ। रिक्वायरमेन्ट सकिएपछि उहाँहरू घर फर्किनुहुन्छ। एउटा अर्को कुरो, त्यहाँको सबै माहौलले हेर्दाखेरि पनि मान्छे गएर 2-3 वर्ष 4 वर्ष काम गरेपछि अनन्तकालसम्म बस्नुहुन्न उहाँहरू। औपचारिक क्षेत्रमा काम गर्नेहरूको प्रायः जसो, सबैको 100% चाहिँ अझै हामीले एसर्टेन गर्दैछौँ। प्रायः जसोको चाहिँ आफ्नो जुन निकायमा, संस्थामा अथवा दूतावासमा नियोगमा काम गर्नुभएको छ त्यहाँ मार्फत चाहिँ उहाँहरूको चाहिँ वेल इलाबोरेट चाहिँ इभ्याकुएसन प्लानहरू भएको भन्ने हामीलाई जानकारी छ। र यो जानकारी भएको हुनाले चाहिँ उहाँहरू जोसँग हाम्रो साथीहरू, हाम्रो दूतावास र हामीहरू सम्पर्कमा छौँ, उहाँहरू त्यही प्लान अनुसार चाहिँ सहज रूपमा नेपाल आउने सम्भावना छ भन्नेमै हुनुहुन्छ। अहिलेसम्म भएको अवस्था त्यो छ। यो युएन दूतावास बाहेक प्रोजेक्टहरू र अन्तर्राष्ट्रिय संस्थामा काम गर्ने नेपालीहरू करिब उहाँहरू यो बिचमा चाहिँ आफ्नो संस्थाको इभ्याकुएसन प्लान अनुसार आइदर त्यहाँबाट एक्जिट लिइसक्नु भएको छ अब काबुल बाहिर हुनुभएको पनि काबुलमा आएर कोही टिकट लिएर फ्लाइटको प्रतीक्षामा हुनुहुन्छ। त्यस्तो अवस्थामा प्रायःजसो त्यही भएको देखिएको छ। काबुल बाहिर हुनुभएको भनेर ठ्याक्कै यति मान्छे भनेर 1-2जनाको पनि हामीलाई रिपोर्ट आइसकेको छैन। दूतावासले कन्ट्याक्ट गर्न कोसिस गरिराखेको छ, केस हुनुहुन्छ कि भनेर रिभेरिफाई गर्न कोसिस गरिराखेको छ। काबुल बाहिर हुनुभएको भनेर चाहिँ अहिलेसम्म आएको छैन। आएछ भने मैले यो सम्बन्धित समितिलाई पत्र लेखेर गएर अपडेट गर्ने प्रयत्न गर्नेछु। सरकारको कुरा मान्ने हो भने अफगानिस्तानमा रहेका सबै नेपाली सुरक्षित छन्। तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सरकारको दाबी छ त्यहाँ नियोग तथा अन्तर्राष्ट्रिय नियोगहरूमा काम गर्ने नेपालीहरू काबुलमा छन्, काबुल ग्रिन जोनमा छ। तर अवस्था अहिले त्यो रहेन, किनभने अहिले काबुल पनि कब्जामा भइसकेको छ। तर अलिकति आशाको त्यान्द्रो के छ भनेदेखि तालिबान लडाकुहरूले कारबाही नगर्ने अथवा जो अहिले कार्यरत थिए उनीहरूमाथि त्यस्तो क्रूर व्यवहार नगर्ने बताएको छ भने बिना हिंसात्मक गतिविधि नै त्यो काबुललाई नियन्त्रणमा लिएको छ। यो एउटा आशाको त्यान्द्रो भयो। तर सरकारले अनौपचारिक क्षेत्रमा कति मानिस छन् भनेर भनेको छैन, जसको मतलब गैर कानुनी रूपमा अफगानिस्तानमा पुग्ने नेपालीहरूको बारेमा कुनै तथ्याङ्क छैन।
सरकारले राखेको तथ्याङ्कलाई हेर्ने हो भने तिनीहरू विदेशी नियोगमा काम गर्न गएका मान्छेहरू हुन् जो काबुलमा छन्, जो आज दिउँसोसम्म मात्रै ग्रिन जोनमा थियो र अवस्था अहिले त्यो छैन। नेपालीहरू जहाँ जस्तो अवस्थामा रहेका भए पनि उनीहरूको सुरक्षा तथा उनीहरूलाई जोखिममा पर्न नदिने अवस्था ल्याउनु राज्यको कर्तव्य हो। त्यसैले यसरी विभिन्न देश पुग्नेहरूको तथ्याङ्क राख्ने काम राज्यले गर्नुपर्छ। केही गैर कानुनी तरिकाबाट गएको भए पनि आपतको घडीमा कहाँ कसरी बसिरहेका छन् र अवस्था के छ भन्ने जानकारी लिने तथा आवश्यक कदम चाल्न सरकारले ढिलाइ गर्न हुँदैन। जहाँ जोसँग समन्वय गरेर हुन्छ वा कसरी हुन्छ त्यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। सम्बन्धित जोसँग चाहिँ समन्वय गर्नुपर्ने हो, समन्वय गरेर नेपाली नागरिकको जीवको सुरक्षा, उनीहरूलाई सुरक्षा दिनु हाम्रो चाहिँ पहिलो काम हो। उनीहरूलाई त्यहाँ अहिले द्वन्द्व चलिरहेछ। अब बाहिर त पुगिसके तालिबानहरू भनिरहेछन्, अब चाहिँ काबुलमा चाहिँ पुग्ने कुरा छ, अब मतलब पुग्न सक्छ कुनै बेला। त्यसैले हाम्रो नागरिकहरूलाई जोखिममा पर्न नदिनको लागि जहाँबाट कसरी के समन्वय गर्नुहुन्छ उनीहरूलाई चाहिँ सुरक्षित यता हामी घरमा ल्याउनु चाहिँ हाम्रो कर्तव्य हुन्छ। नयाँ दिल्ली स्थित राजदूतावास अफगानिस्तानको लागि पनि प्रमाणित भएको छ। त्यसैले त्यो बाहिर सबै कुराहरू नआए पनि हाम्रो दिल्ली स्थित नेपाली राजदूतावासले त्यहाँ समन्वय आवश्यक समन्वय गरिरहेको होला होइन। अब यहाँ मैले प्रवक्ताको परराष्ट्र मन्त्रालयको प्रवक्ताको पनि चाहिँ समाचार पढिरहेको थिएँ। उहाँले पनि भन्दै हुनुहुन्छ हाम्रो सम्पर्कमा छौँ, हामी क्लोजली चाहिँ हामी अनुगमन गरिरहेका छौँ त्यहाँको स्थिति र नेपालीहरूलाई हामीले सुरक्षाका साथ चाहिँ हामी घरमा ल्याउने चाहिँ आवश्यक समन्वय गरिरहेछौँ भन्नुभएको छ। त्यसैले चाहिँ त्यो आवश्यक समन्वय भइरहेको होला भन्ने लाग्छ मलाई। देशको अर्थतन्त्र रेमिट्यान्सले चलेको छ। देशमा बस्ने रहर हुँदाहुँदै पनि बाध्यतावश नेपाली पराई भूमिमा पसिना बगाउन बाध्य छन्। केही धेरै पैसाका लागि जोखिम नै मोलेर विदेशिनु नेपालीको बाध्यता बनेको छ, जसको कारण धेरै गैर कानुनी बाटोबाट विदेशिनीको तथ्याङ्क सरकारसँग हुँदैन, जो अफगानिस्तानको जस्तो अवस्था आउँदा चपेटामा पर्छन्। यसबारेमा यस क्षेत्रका जानकारहरूले पनि बारम्बार सरकारलाई सचेत गराउँदै आएका छन्। अर्थात् वैदेशिक रोजगारीमा जानेहरूको सुरक्षामा सरकार चुकेको उनीहरूको भनाइ रहँदै आएको छ। रेमिटेन्सले गर्दा विदेशबाट सामान ल्याउन हाम्रो ढुकुटी मजबुत छ भन्ने हामी ठुल्ठुलो स्वरमा भन्ने, हामीसँग विदेशी विनिमय सञ्चितले 10 महिना धान्छ भनेर हामी बजेट भाषण गर्दा मौद्रिक नीति बोल्दाखेरि भन्ने र ती व्यक्तिमा आश्रित बाउ आमा छोरा छोरी दाजुभाइ चाहिँ गाउँमा छन् नि काम गर्ने, उनीहरूलाई किन राहत नदिने? अफगानिस्तान मामिला अहिले नयाँ दिल्ली स्थित नेपाली दूतावासले हेर्दै आएको छ। विगतमा पाकिस्तान स्थित दूतावासले हेर्दै आएकोमा केही वर्ष यता दिल्ली स्थित राजदूतावासले अफगानिस्तानसँगको सम्बन्ध सञ्चालन गर्दै आएको छ। तर भारत स्थित दूतावासका अधिकारीहरूले अफगानिस्तानमा तीव्र गतिमा विकसित भइरहेका घटनाक्रमलाई नजिकबाट नियालिरहेको बताए पनि नागरिकलाई फिर्ता गर्ने विषयमा सरकारले निर्णय गरिसकेको छैन। साथै उनीहरूले र परिवारजनले स्वदेश फर्काउन नेपाल सरकारसँग आग्रह पनि नगरेको बताइएको छ। वैदेशिक रोजगार विभागले अफगानिस्तानमा रोजगारीका लागि नेपाली पठाउने म्यानपावर कम्पनीलाई सोमबार सम्पूर्ण विवरणसहित उपस्थित हुन निर्देशन दिएको छ। यसैबीच सरकारले के गर्दैछ, किन हालटाल गर्दैछ भन्ने विषयमा नि हामी कुराकानी गर्दैछौँ र यो कुराकानी गरिरहँदा हामीले यो सामग्री तयार गरिरहँदाखेरि अफगानिस्तान सम्पूर्ण रूपमा तालिबानको कब्जामा छ। दिउँसोसम्मको अवस्थामा र तालिबानले काबुल कब्जा गर्न केही समय लाग्ला भन्ने अवस्थामा यो हाम्रो अनुमान अथवा पूर्वानुमान सही हुन सक्थ्यो। त्यहाँका नेपालीहरू सुरक्षित छन्, अब तिनीहरूका लागि समय छ र बिस्तारै अब तिनीहरूको व्यवस्थापनमा काम गर्न सकिन्छ भन्न सकिने अवस्था थियो। तर अहिले पूर्ण देश तालिबानको कब्जामा गइसकेपछि हामी ढिलो भइसकेका होइनौँ यो विषयमा सोच्न भन्ने अवस्था आइरहेको छ। भलै सरकारको दाबी र अफगानिस्तानलाई हेरिरहेको भारतको नयाँ दिल्ली स्थित राजदूतावासले उसले भनिरहेको छ अहिले त्यहाँ नागरिकहरू सुरक्षित छन्, अर्थात् नेपाली नागरिकहरू सुरक्षित छन्। तर मैले यसअगाडि पनि भने र त्यही कुरा म दोहोऱ्याउँदैछु, त्यहाँ औपचारिक रूपमा काम गर्ने मान्छेहरूको मात्र सरकारसँग तथ्याङ्क छ।
र धेरै नेपालीहरू गैरकानुनी रूपमा त्यहाँ पुगेको भन्ने कुराहरू पनि बाहिर आइरहँदा त्यस्ता नेपालीहरूको सुरक्षाको विषय पनि सरकारको चासोको विषय बन्नुपर्ने हो। कसरी हुन्छ, कोसँग समन्वय गरेर हुन्छ, उनीहरूलाई स्वदेश फिर्ता गर्नुपर्ने हो। अरू देशहरूले आफ्ना नागरिक बारम्बार फिर्ता गरेका छन्। दिउँसो काबुल नियन्त्रणमा लिने प्रयास गरिरहँदा अथवा काबुलमा तालिबानका लडाकुहरू छिरिरहँदा अमेरिकाले भने हेलिकप्टर मार्फत आफ्ना सैनिकहरू एयरपोर्टसम्म पुर्याएर त्यहाँबाट उद्धार गरेको थियो, किनभने त्यहाँको एक एयरपोर्टमा अहिले पनि अमेरिकी सैनिकहरूले चाहिँ सुरक्षा दिइरहेको अवस्था थियो र त्यही अनुसार उनीहरूले त्यहाँ लगेर आफ्ना नागरिकहरू उद्धार गरिरहेका छन्। त्यस्तै त्यहाँ अमेरिकाको अफगानिस्तानी राजदूतावासले पनि त्यहाँ भएका संवेदनशील डाटाहरूलाई नष्ट गरेको थियो हिजो नै भने। त्यसका लागि केही मेसिनहरू पठाइएको खबरहरू पनि बाहिरिएका थिए। भलै हामीले त्यहाँसँग केही कुराकानी गर्दाखेरि त्यहाँको अवस्था सामान्य रहेको भनेर बुझ्न सक्ने अवस्था रहे पनि त्यहाँ नेपालीहरूले भोगिरहेको सङ्कटका बारेमा यथार्थ विवरण अझै आउन सकेको छैन। जुन अन्तर्गत काम गरिरहेका छन्, जुन नियोग अन्तर्गत काम गरिरहेका छन् अथवा अन्तर्राष्ट्रिय संस्था अन्तर्गत काम गरिरहेका छन्, उनीहरूले नै नेपाल ल्याइदिने र उनीहरूले नै उद्धार गर्ने आशामा अहिलेसम्म सरकार बसेको छ। आज तालिबानले पुरा अफगानिस्तान कब्जा गरिसकेको छ। सरकारले भोलि बल्ल त्यहाँ पठाउने मेन पावरहरूसँग सल्लाह गर्दैछ। त्यस्तै सरकारले आज मात्र संयन्त्र बनाएको छ, जबकि यो काम केही हप्ता अगाडि नै गरिसक्नुपर्ने थियो। दुनियाँ अरू देशहरूले आफ्ना नागरिकहरू फर्काइरहँदा नेपाल भने त्यति बेला मौन रह्यो, कानमा तेल हालेर बसिरह्यो। अवस्था कहाँसम्म छ भने देशमा परराष्ट्र मन्त्री समेत छैन। टेलिफोन सम्पर्कमा पूर्व परराष्ट्र मन्त्री तथा सत्तारूढ दल नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत जोडिनु भएको छ। डाक्टर महत, यहाँलाई एबिसी चेकमा स्वागत छ। डाक्टर साहब, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँ त परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिसकेको मान्छे तथा सत्तारूढ दलको नेता पनि, के सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूका बारेमा सोच्न ढिलो भइसकेन? के लाग्छ यहाँलाई? होइन, यो विषय प्रधानमन्त्रीलाई पार्टीको तहबाट पनि कम्युनिकेट भइसकेको छ। उहाँले यसलाई गम्भीरताका साथ लिनुभएको छ। मित्र राष्ट्रहरूको चाहिँ सहयोगको लागि पनि एउटा आफ्नो तहबाट संवाद भएको छ भन्ने मैले ठानेको छु। र यो हाम्रो एकल प्रयासले छोटो समयमा त्यहाँबाट सबै नेपालीहरूलाई रेस्क्यु गर्न नसकिन सक्छ। त्यसको लागि भारत, अमेरिका लगायत त्यहाँ सुरक्षासँग जोडिएका नेपालीहरू पनि छन्। सबैको सहयोग लिएर हाम्रो प्रयास प्लस मित्र राष्ट्रहरूको सहयोगले चाँडोभन्दा चाँडो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ हुनुहुन्छ, जोखिममा हुनुहुन्छ, उहाँहरूलाई सुरक्षित रूपमा नेपाल फर्काउने व्यवस्था मिलाउनुपर्छ। त्यसमा मैले बुझेअनुसार सरकार गम्भीरताका साथ लागिसकेको छ। अब सरकारको 19 मन्त्री नियुक्त गर्न सकेको अवस्था छैन, त्यसकै मारमा परराष्ट्र मन्त्रालय पनि छ। मन्त्री नभएकै कारण यस्तो उद्धारमा समस्या भएको छ होइन? सबैको भर्खर उद्धार हुने क्रम सुरु भएको छ। अरू देशको पनि अधिकांश अब अहिले चाहिँ काबुलमै अब केन्द्रित छन्। अन्ततिर कोही भएको भए पनि त्यहीँ आइसकेको मलाई विश्वास छ। अब काबुलबाट राजधानीबाट फर्काएर ल्याउनुको लागि अब त्यहाँ यो एरोप्लेनको समुचित व्यवस्था हाम्रो आफ्नो क्षमताले मात्रै त्यो भ्याउँदैन। त्यसको लागि मित्र राष्ट्रहरूको सहयोग लिनुपर्छ। युएनको पनि त्यसमा सहयोग हुनसक्छ। खास गरेर मित्र राष्ट्रहरूको सहयोगबाट त्यो सम्भव हुन्छ फर्काउन। र मैले बुझेअनुसार मित्र राष्ट्रहरू पनि त्यो सहयोग गर्नको लागि तयार हुनुहुन्छ भन्ने मलाई लागेको छ। डाक्टर साहब, अब अन्य देशहरूले बारम्बार आफ्ना नागरिकहरू फर्काइरहेका छन्। अब आज त तालिबानले पुरा देशै कब्जा गरिसकेको छ, काबुल पनि कब्जा भइसकेको छ। यतिका दिन चाहिँ के भयो? काम सरकारी आलटल किन र बारम्बार अफगानिस्तानको मैले भनिसकेँ त तपाईँलाई, मिडियामा खबर छ नि त बारम्बार। सबै यो तुरुन्तै आज भनेर भोलि हुने विषय होइन। यसमा चाहिँ प्रयास भइराखेको छ। मूलत अब अहिलेसम्म चाहिँ कोही असुरक्षामा परेका छैनन्, काबुलमै छन्। उनीहरूको चाहिँ सुरक्षित अवतरण हुन्छ, त्यो काममा सरकार लागिसकेको छ।
अब उनीहरूको चाहिँ यो उद्धारका लागि जस्तो औपचारिक क्षेत्रका लागि त तपाईँले भने जसरी परराष्ट्र औपचारिक अनौपचारिक केही फरक छैन। नेपाली नेपाली हुन् होइन, जसरी त्यहाँ पुग्या भए पनि सबैलाई चाहिँ हामी त्यो के अरे स्वयं सबैलाई त्यहाँबाट सुरक्षित रूपमा ल्याउने काम सबैको लागि गर्नुपर्छ, औपचारिकको लागि मात्रै होइन, सबैलाई। त्यसका लागि काम सुरु भइसकेको छ र सम्पूर्ण नेपाली सुरक्षित रूपमा नेपाल फर्किन्छ। सुरक्षित रूपमा चाहिँ अवतरण गर्नुपर्छ। त्यसमा सरकार लागेको मैले चाहिँ बुझ्दाखेरि उहाँहरू चाहिँ पूर्ण रूपमा लागिसक्नु भएको छ। अब काम त सरकारकै पहलबाट हुने हो। अब मैले नै म त त्यहाँ छैन, तर पनि मलाई विश्वास छ सरकार त्यसमा सफल हुन्छ। हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री तथा सत्तारूढ दल नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। सरकारले पछिल्लो समय गरिरहेका कार्य, अफगानिस्तानमा रहेका नेपालीहरूको सुरक्षित स्वदेश फिर्तीका विषयमा गरिरहेका कार्य र गरिरहेको आलटालका विषयमा कुराकानी गरे। उहाँले सरकार त्यसमा तदारुकताका साथ लागेको र सम्पूर्ण नेपाली सुरक्षित रूपमा स्वदेश फिर्ती हुने अथवा अवतरण हुने उहाँले बताउनु भयो। अफगानिस्तानका विभिन्न ठाउँहरूमा नेपाली कार्यरत छन्। हामीले उनीहरूमध्ये काबुलमा रहेका केही नेपालीसँग कुराकानी गरेका थियौँ। उनीहरूले बाहिर अवस्था तनावग्रस्त रहेको बताए। केहीले भने बाहिरको अवस्था ठिक नभए पनि आफू सुरक्षित रहेको र आत्तिनुपर्ने अवस्था नरहेको जानकारी दिए र तथापि जतिसक्दो छिटो स्वदेश फर्किने उनीहरूको तयारी छ। र केही अघि हामीले जानकारी गरायौँ, नियोग अन्तर्गतका कर्मचारीहरू भने स्वदेश फर्किने अन्तिम तयारीमा थिए। केही आफू फर्किरहेको बताएका थिए। अफगानिस्तानको अवस्था घन्टामा अझ सङ्कटग्रस्त बनेको छ, तर नेपाल सरकारले त्यसलाई जति संवेदनशीलताको साथ हेर्नुपर्ने हो त्यसमा ढिलाइ गरिरहेको होइन भन्ने आशंकाहरू पनि उब्जिएका छन्। परराष्ट्र मन्त्री समेत नियुक्त गर्न नसकेको सरकारले आवश्यक संयन्त्र परिचालनमा समेत तीव्रता दिन सकेको छैन भनेर पनि प्रश्नहरू उठिरहेका छन्। अमेरिकाले हेलिकप्टर मार्फत आफ्ना नागरिक विमानस्थलसम्म लगेर स्वदेश फिर्ता गरिरहेको पछिल्लो अवस्थामा नेपालीहरूको भने यकिन अवस्था र तथ्याङ्क समेत सरकारसँग छैन। यसअघि इराकमा 12 जना नेपाली दाजुभाइ यस्तै लापरवाहीको शिकार बन्दा नेपालीसँग आँसु खसाउन बाहेक अरू विकल्प थिएन। बेलैमा सरकारले उचित कदम चालेको भए वा तदारुकता देखाएको भए सायद हामीले ती होनहार युवा गुमाउनै थिएनौँ होला। तर सरकार अझै चेतेको छैन। अफगानिस्तान विद्रोहीले निलिसकेको छ, जसको निशाना यसअघि उसको विरुद्धमा काम गरेका वा उसले शत्रु ठानेका नियोगमा काम गर्ने नेपालीहरू पनि हुन सक्छन्। फेरि दोहोऱ्याउँ, यद्यपि उनीहरूलाई माफी दिने र उनीहरूमाथि कारबाही नगर्ने बताएको छ भने काबुल पनि बिना हिंसात्मक गतिविधि उनीहरूले कब्जामा लिएका थिए। बिस्तारै सबै विमानस्थलहरूमा अवरोध बढिरहेको छ। काबुलमा देश छाडेर जानेहरू र सुरक्षित ठाउँतर्फ जानेहरूको भिड लागेको विवरण अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आइरहेका छन्। सरकारलाई आफ्ना नागरिक सुरक्षित राख्न प्राप्त समय सेकेन्डमा कम पर्दै गइरहेको छ, जसतर्फ जतिसक्दो चाँडो र ठोस निर्णय गर्न सरकार पछि पर्नु हुँदैन। हवस् त, एबिसी चेकको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित एबिसी टिमलाई बिदा दिनुहोस्। नमस्कार।